त्यो जुन राजगृह भनेको चाहिँ तत्कालीन त्यो बेलाको बुद्धकालीन राजा बिम्बिसारले राज्य गर्थ्यो। त्यसको राजगृह राजाको दरबारभन्दा अलिकति माथि एउटा डाँडा छ, ठुलो पर्वत। त्यो ठाउँमा चाहिँ 500 जना बौद्ध भिक्षुहरूको सान्निध्य, त्यहाँ त्यो माहौलमा चाहिँ भगवान बुद्ध जुन ध्यानमा डुब्नु भइसकेपछि अनि बोधिसत्व आर्यलोकेश्वर र आयुष्मान सारीपुत्रको त्यो उहाँहरूको चाहिँ संवाद हो भन्छ यो प्रज्ञापारमिता के पहिलो नम्बरमा उत्पन्न भएको त्यहाँ है। त्यसको नाम घेतोङ्बा भन्छ, अष्टशास्त्रीको प्रज्ञापारमिता है। सगतको पावन अवसरमा आयोजित यो अष्टशास्त्रीका प्रज्ञापारमिता घेतोङ्बाको बारेमा यो प्रवचन कार्यक्रमका सभा अध्यक्षज्यू खड्गजित लामाज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि टुगो लोकसनाम्गे रिम्बुछीज्यू र विशेष अतिथि ज्यू र बुद्ध वचन अनुवाद समितिका अध्यक्ष टिका शेर्पाज्यू र धर्मगुरुज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध र यस अतिथिको आसनमा आश्रित गरिरहनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बी महानुभावहरूलाई म खेन्पो सर्वजित गुम्बा तामाङको तर्फबाट सबैजनालाई लासो फ्याबुला टचदेले नमस्ते भन्न चाहन्छु। विशेषतः आजको दिनमा यो हामीले भगवान बुद्धको जुन गम्भीर र गहन विषय जुन समावेश गरेको यो घेतोङ्बा अथवा हामीले प्रज्ञापारमिता भनिन्छ, यसको विषयमा आज हामीले यसरी चर्चा परिचर्चा गर्नु पाउनु तपाईँ हामी यो मानव जीवनमा एउटा अमूल्य र एकदम महत्त्वपूर्ण क्षण हो भनेर हामीले लिन सक्नुपर्छ। किन भन्दाखेरि भगवान बुद्ध जन्मिनु भएर र उहाँले उपदेश दिनु भएर पनि 2500 वर्ष पार भएर पनि हामीले आजको दिनसम्म यसरी भगवान बुद्धको यो सूत्रलाई वाचन गर्नु पाउनु, यसलाई हामीले चर्चा परिचर्चा गर्नु पाउनु, यसलाई हामीले पठन पाठनहरू गर्नु पाउनु, यो एकदम हाम्रो लागि यो एकदम अमूल्य हो भनेर हामीले लिनुपर्दछ। र विशेष गरेर आज यो घेतोङ्बाको बारेमा चर्चा र प्रवचन कार्यक्रम भएको कारणले हाम्रो श्रद्धेय रिम्पोछे गुरु पनि हुनुहुन्छ र विशेष हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसमा पनि मलाई पनि यो विषयमा चर्चा गर्नको लागि केही समय दिनुभएको कारणले म यसको विषयमा केही छोटो तपाईँहरूमाझ राख्न चाहँदैछु। आशा छ तपाईँहरू एकदम शान्तपूर्वक सुनिदिनु भन्ने मैले अनुरोध पनि गरेँ। र विशेषतः घेतोङ्बा यो हाम्रो भोट भाषामा घेतोङ्बा भनिन्छ भने यता संस्कृतिमा अष्टशास्त्रीका प्रज्ञापारमिता भनिन्छ। यसको धेरै नामबाट प्रज्ञापारमितालाई धेरै नामबाट यसलाई सम्बोधन गर्ने गरिन्छ हाम्रो बौद्ध सूत्रमा। जसरी कि बुद्धकालीनमा यसलाई अब हाम्रो भोट भाषामा यसलाई सेरापनिङमा पनि भनिन्छ, घेतोङ्बा पनि भनिन्छ, हामीले शेरछिन पनि भनिन्छ, हामीले उमा पनि भनिन्छ हैन। यसको धेरै नामहरू एउटै विषयलाई सम्बोधन गरेकोहरू पाइन्छ। त्यसले गर्दा विशेष त घेतोङ्बा भनेको चाहिँ के हो त भन्दा यसलाई ठेट भाषामा बोल्यो भने घे भनेको 8, तुङ भनेको चाहिँ 1000, घेतोङ्बा भनेको 8000 भन्न खोजेको खास यो। अनि यो सूत्रको यो जुन पुस्तक छ यसको नाम चाहिँ सङ्ख्यात्मक हिसाबबाट नामकरण गरेको है। जसरी कि भूम भनिन्छ, हामीले यसलाई भूम पनि भनिन्छ, यसलाई युम पनि भनिन्छ है। यो पारिभाषिक शब्द हो। अब भूम भनेको चाहिँ अर्थ के हो त भन्दा यो पनि सङ्ख्याको नाम हो। भूम भनेको चाहिँ त्यसो भए के हो त भन्दाखेरि नेपालीमा भूम भनेको अर्थ के हो भनिन्छ त भन्दा भूम भनेको नेपालीमा यस्तो ठ्याक्कै ठेट उसलाई अनुवाद गर्दाखेरि के हुन्छ भन्दा भूम भनेको चाहिँ 1 लाख भन्ने अर्थ बुझिन्छ है। हाम्रो लामाको सम्बोध भाषामा चाहिँ भूम भनेको 1 लाखलाई भूम भनिन्छ। नेपालीमा अनुवाद गर्दा त्यसलाई भूम भन्ने अर्थ बुझिन्छ। त्यसो भए यो भूम किन भनेको त भन्दाखेरि त्यो भूमभित्र पनि त्यो प्रज्ञापारमिताभित्र पनि त्यसको जुन मूल प्रज्ञापारमितामा चाहिँ कतिवटा विषय समावेश गरेको छ, कतिवटा वर्गमा वर्गीकृत गरिएको छ त भन्दाखेरि त्यहाँ 3 प्रकारबाट वर्गीकृत गरिएको छ भूममा पनि।
अनि हाम्रो लामाको छोइमा चाहिँ भूम गेबा, भूम डिङ्बा, भूम दुईबा भनिन्छ। यसले नेपालीमा के हो त भन्दा भूम भनेको 1 लाख, त्यसो भए त्यो कतिवटा वर्गमा वर्गीकृत गरेको छ भन्दाखेरि विस्तृत प्रज्ञापारमिता र मध्यम प्रज्ञापारमिता र संक्षिप्तमा प्रज्ञापारमिता भनेर 3वटा सेक्सनमा त्यसलाई वर्गीकृत गराएको छ, 3वटा वर्गमा भूमभित्र है। भनेपछि यसको टोटलमा हाम्रो जुन सम्बोध भाषामा हामीले जुन बेलामा यो भोटमा लिपिबद्ध गरायो यो भूम बुद्ध सूत्रलाई, त्यो बेलामा यसको पुरानो सूत्रमा चाहिँ कतिवटा ठेली छ त भन्दाखेरि यसको 16 ठेली हुन्छ यसको पुरानो सूत्रमा है। फेरि पछिल्लो समय भोट भारतवर्षमा चाहिँ पछिल्लो समयमा मोलममा त्यो बाँडेको जुन भूम छ नि त्यो चाहिँ तपाईँको 27 ठेली छ जस्तो लाग्छ है भूमको। किन भन्दा पुरानो ठेलीमा चाहिँ 16 मात्रै ठेली हुन्छ, त्यो जुन पहिले भोटमा अनुवाद गर्ने बेलामा चाहिँ पुरानो 16 ठेली छ। त्यसले भूम चुटुक पनि भन्छ हामीले, युम चुटुक है, चु भनेको 10, ढुक भनेको 16, त्यो चुटुक भनेको 16 ठेली भन्छ हो, त्यसको पुरानो ठेली चाहिँ। तर पछिल्लो समय चाहिँ इन्डियामा काग्यु मलम के अरे निङ्मा मलममा हामीले त्यो मलमतिर जुन बाँडेको पछिल्लो समय आएको छ नि त्यो चाहिँ लगभग 27वटा त्यो ठेली छ जस्तो लाग्छ त्यहाँ। किनभने त्यो भित्र लाइन चाहिँ कति छ भने पुरानो ठेलीमा चाहिँ 7वटा लाइन हुन्छ त्यहाँ। त्यो पुरानो भूम छ नि 16 ठेलीभित्र, त्यसको लाइनमा हेर्नुहोस् न त्यो छिकाङ चाहिँ लाइन चाहिँ 7 लाइन हुन्छ र अहिलेको नयाँ लाइनमा चाहिँ जम्मा 5वटा मात्रै लाइन हुन्छ र त्यो दुई लाइन बढाउँदै लाँदाखेरि त्यो 27वटा ठेलीमा भएको छ अहिलेको यो नयाँ बनाएको चाहिँ है भूम चाहिँ प्रज्ञापारमिता। अनि त्यसो भए भूम विस्तृत प्रज्ञापारमिता चाहिँ कतिवटा ठेली हुन्छ त यो 16 ठेलीभित्र भन्दाखेरि चाहिँ विस्तृत प्रज्ञापारमिता चाहिँ 12 ठेली हुन्छ। त्यो 16 ठेलीभित्र चाहिँ विस्तृत प्रज्ञापारमिता त्यसलाई भूम गेबा भनिन्छ। त्यसो भए किन भूम भनेको त भन्दाखेरि किन 1 लाख भनेको त, त्यसो भए यो 12वटा ठेलीलाई किन 1 लाख भनेको त भन्दाखेरि किन भन्दा त्यो 12वटा ठेलीभित्र चाहिँ श्लोक भन्छ नि हामीले, श्लोक संस्कृतमा श्लोक भन्छ नि, जुन 4 लाइनलाई एक श्लोक भन्ने नामकरण गरिन्छ। छिकङ भन्छ नि लाइन, त्यसलाई छिक्काङ भन्छ। छिकङ धङ्बो निबो सुम्ब शिव भनेको चाहिँ पहिलो लाइन, दोस्रो तेस्रो चौथो लाइनदेखि त्यसलाई एक श्लोक भनेर नामकरण गर्छ हाम्रो शास्त्रीय जुन धर्मको सूत्रमा चाहिँ हो। त्यो 4 लाइनमा छिकङ सी भनेपछि 4 लाइन भइसकेपछि त्यसलाई एक श्लोक भन्ने हुन्छ हो। त्यो एक श्लोक बराबर चाहिँ त्यो 12 ठेलीमा चाहिँ कतिवटा श्लोक छ त भन्दाखेरि त्यो 12वटा पुस्तकभित्र चाहिँ 1 लाखवटा श्लोक छ अरे त्यहाँ बुद्धको प्रज्ञापारमिता सूत्र चाहिँ। अनि 1 लाखवटा श्लोक भएको कारणले त्यो 12 ठेलीको नाम के भयो त भन्दा त्यो सङ्ख्यात्मक हिसाबले त्यो पुस्तकको नामकरण गरेको है। भूम भनेको अरू देवता कुनै भगवानको नाम होइन, त्यो के कसको के हो त भन्दाखेरि त्यसले नेपालीमा अनुवाद गर्दा के हुन्छ भन्दाखेरि त्यो 1 लाख भन्ने अर्थ बुझ्छ है। भूम भनेको नै 1 लाख, हाम्रो भोट भाषाबाट लामाको छोइ भाषाबाट चाहिँ भूम भनेको नेपालीमा ठ्याक्कै अनुवाद गरे पनि 1 लाख। किन 1 लाख भनेको त भन्दाखेरि त्यो 12वटा विस्तृत प्रज्ञापारमिताभित्र चाहिँ 12वटा ठेलीभित्र चाहिँ 1 लाख श्लोक छ त्यहाँ, 1 लाखवटा श्लोक। त्यो 1 लाख श्लोक भएको कारणले त्यसको नाम भूम भनेको है, विस्तृत प्रज्ञापारमिता भन्छ त्यसलाई नेपालीमा। अब त्यसो भए विस्तृत प्रज्ञापारमिता 12 ठेली गयो, 16 ठेलीमा 12 ठेली गएपछि कति बाँकी भयो भन्दाखेरि अब 4 ठेली बाँकी छ त्यहाँ, 4वटा। त्यो 4 ठेलीमा अब मध्यम प्रज्ञापारमिता भनेको कति ठेली छ त त्यहाँ अब भन्दाखेरि त्यो मध्यम प्रज्ञापारमिता चाहिँ 3वटा ठेली छ त्यो भित्र है। 16 ठेलीमा मैले वर्गीकृत गराएर तपाईँहरूलाई भन्दैछु। त्यसो भए 3वटा ठेली के छ त भन्दा त्यसको नाम पनि कसरी राखेको छ त भन्दाखेरि 3 ठेली के हो त, त्यसको नाम के हो त भन्दा त्यसको नाम हो निठी भनिन्छ है। निठी तपाईँले सुन्नुभएको छैन नि, निठी भूम निठी गेतौँ भने। त्यसो भए त्यो निठी भनेको अर्थ पनि के हो त भन्दाखेरि निठी भनेको अर्थ चाहिँ त्यो पनि सङ्ख्याको नाम हो। त्यसो भए त्यो निठी भनेको कति सङ्ख्या हो भन्दाखेरि निठी भनेको चाहिँ 20,000लाई निठी भन्छ, हाम्रो लामाबाट निठी भन्छ, नेपालीमा अनुवाद गर्दाखेरि 20,000 हुन्छ। चिट्ठी भनेको 10,000, निठी भनेको 20,000 है। त्यसो भए त्यो 20,000 श्लोक चाहिँ कतिवटा पुस्तकमा वर्गीकृत गराएको छ भन्दाखेरि त्यो निठी कतिवटा छ त त्यसो भए भन्दाखेरि निठी 3वटा छ। के भनेको छ त भन्दा निठी कापा, निठी खापा, निठी गापा भन्छ। गा निठी चाहिँ 3वटा मात्रै हुन्छ है, फेरि 4वटा 5वटा हुँदैन निठी भन्ने पुस्तक चाहिँ हो। निठी कापा, निठी खापा, निठी गपा भनेको निठी नम्बर पहिलो, दोस्रो, तेस्रो हो निठी भन्छ। त्यसपछि 16मा 12वटा गयो, 12मा 3वटा गएपछि कति बाँकी, एउटा मात्रै बाँकी हुन्छ। त्यसपछि त्यो अघि भने जस्तो निठी भनेको चाहिँ के हो भन्दा 20,000 श्लोक भनेको चाहिँ अघिको जुन विस्तृत प्रज्ञापारमिता जुन बुद्धले विस्तृत रूपमा व्याख्या गरेको छ, जसरी कि यो जीवन र जगतको बारेमा, यो संसार के हो त, यो संसारमा जुन देखिरहेको रूप, यो रङ, यो सारा प्रकार आकारहरू के हो त, यो धर्म, यो सारा विषयवस्तु के हो भनेर त्यसलाई एकदम सुसुप्त रूपमा अति
अति अनुरूपमा एकदम व्याख्या गरेको, हाम्रो यो शरीरको पञ्च इन्द्रियहरूको यो सारा जीवन र जगतको विषयमा सारा व्याख्या गरेको, त्यो विस्तृत रूपमा व्याख्या गरेको, एकदम अणुभन्दा अणु, सानोभन्दा सानो, त्यसलाई एकदम एउटा पनि के अरे बाँकी नराखेर व्याख्या गरेको कारणले त्यो 1,00,000वटा श्लोक हुन पुगेको थियो। किताबमा पनि 12वटा ठेली छ त्यहाँ है, बुद्धले दिनुभएको उपदेश। अनि त्यसलाई अलिकति तीक्ष्ण बुद्धि भएको, अलिकति चलाक दिमाग भएकोहरूको लागि चाहिँ अलिकति त्यो सबै एकैचोटि भनिरहनु परेन नि, उनीहरूलाई त अलिकति भनेपछि बुझ्ने त्यस्तो खालको अलिकति मध्यम तीक्ष्ण भएकोहरूलाई चाहिँ। अनि यो नीति भनेको चाहिँ 20,000 श्लोकमा ल्यायो, त्यो 1,00,000 रुपियाँ श्लोकलाई चाहिँ अलिकति समावेश गरेर 20,000 श्लोकमा ल्याएको छ। त्यो कतिवटा छ? 3वटा किताब छ। त्यो कतिवटा श्लोक छ त्यहाँ? 20,000 श्लोक छ। त्यही अघिकै 1,00,000कै संक्षिप्त मध्यम रूपमा गरेको है। भनेपछि त्यो 20,000 भने अब 16 ठेलीमा 12 ठेली विस्तृत प्राज्ञा पारमिता गयो, मध्यम प्राज्ञा पारमिता पनि 3 ठेली पनि गयो, नीति पनि। अब त्यहाँ 12वटामा के अरे 16वटामा 12वटा 12 3 15वटा पनि गयो। 15वटा गएपछि अब एउटा मात्रै बाँकी छ त्यहाँ पुस्तक, किताब एउटा मात्रै बाँकी छ। त्यसको नाम चाहिँ के हो त भन्दा त्यसलाई भन्छ गेतोङबा। त्यो 16 ठेलीमा एउटा मात्रै बाँकी है, गेतोङबा। त्यो चाहिँ के हो त भन्दा संक्षिप्तमा प्राज्ञा पारमिता भन्छ, त्यसले संक्षिप्त प्राज्ञा पारमिता, एकदम संक्षिप्तमा। त्यसलाई के हो, त्यसको नाम कसरी भनेको त भोट भाषामा चाहिँ, हाम्रो लामो भाषामा भन्दाखेरि गेतोङबा भन्छ, अष्टशास्त्रीको प्राज्ञा पारमिता है। त्यसो भए त्यो पनि के हो त भन्दा गे भनेको 8, तोङबा भनेको 1000, भनेको अघिको 1,00,000 रुपियाँ विस्तृत प्राज्ञा पारमितालाई 20,000मा ल्यायो, त्यो मध्यम रूपमा ल्याएको 20,000 श्लोकलाई पनि, अनि संक्षिप्तमा ल्याएको प्राज्ञा पारमिता चाहिँ के हो त भन्दा यो गेतोङ भयो है, यो संक्षिप्तमा ल्याएको है यसमा। अनि यो चाहिँ 8,000 मात्रै श्लोक छ यहाँ, जुन अघिको विस्तृत प्राज्ञा पारमितामा 1,00,000 रुपियाँ थियो, 1,00,000 श्लोक थियो। त्यसपछि ल्याएर मध्यम रूपमा ल्याएर एकदम तीक्ष्ण बुद्धि भएकाहरू, अलिकति पढे लेखेकोहरू, अलिकति त्यो विषयमा चाहिँ अलिकति उनीहरू चाहिँ पहिले नै अध्ययन र अभ्यास भएकोहरूको लागि चाहिँ त्यो सारा विस्तृत 12वटा ठेली चाहेन। उसलाई चाहिँ के त यो घेतोङमा पढे पनि बुझ्न सक्नेहरूको लागि चाहिँ के हो त भन्दा एउटै ठेलीमा अनि 8,000 श्लोक मात्रै समावेश भएको, त्यो धोमङभन्दा अलिकति सानो हुन्छ त्यो है। त्यो हाम्रो घरमा राख्नुभयो भने त्यो 16 ठेली भूम राखेको बराबर त्यो चाहिँ पुण्य लाभ हुन्छ, त्यो अर्थ राख्छ त्यसले। किन भन्दा घेतोङमा चाहिँ एउटा मात्रै ठेली हुन्छ है, त्यसले गर्दा घेतोङ भने यस्तो है 8,000 श्लोक मात्रै। फेरि यो घेतोङमा पनि संक्षिप्तमा के छ त भन्दा फेरि घेतोङमा पनि संक्षिप्त चाहिँ अहिले हामीले हार्ट सूत्र भन्ने पढ्छ नि, सेरपनिङमा भन्छ हाम्रो लामाहरूले, सेरपनिङबो प्राज्ञा पारमिता सूत्र पढ्छ नि हामीले होइन हो। त्यो चाहिँ अझ पनि सबैको संक्षिप्तमा चाहिँ त्यो अझ त्यसलाई मन्त्रमा पनि समावेश गरेको छ है। त्यसले गर्दा के हो त भन्दाखेरि 16 ठेली युम भूम भनेको चाहिँ के हो त भन्दा यो चाहिँ जुन त्यो भित्र पनि 3वटा वर्गीकृत गरेको छ। 3वटा प्रकारमा एउटा विस्तृत प्राज्ञा पारमिता, मध्यममा के अरे मध्यम प्राज्ञा पारमिता 3वटा नीति र संक्षिप्त प्राज्ञा पारमिता भन्ने चाहिँ यो घेतोङ भई यो चाहिँ यसरी बताएको छ। त्यसले गर्दा चाहिँ यो के हो त भन्दाखेरि भगवान बुद्धको जीवनकालमा यो भगवान बुद्धले कहाँ उपदेशित गर्नुभएको थियो त भन्दा कुन ठाउँमा यसको चाहिँ उत्पन्न भएको थियो त भन्ने इतिहास हेऱ्यो भने कहाँ छ त यो भन्दाखेरि तत्कालीन बिम्बिसारले राजा गरेको राजगृहको गृतकुट पर्वत भनेको चाहिँ त्योभन्दा अलिकति माथि गृतकुट भनेको गिद्धलाई गृत भन्छ संस्कृतिमा, त्यो झगैपुम्बो री भन्छ हाम्रो लामो भाषाबाट हो। त्यो जुन राजगृह भनेको चाहिँ तत्कालीन त्यो बेलाको बुद्धकालीन राजा बिम्बिसारले राजा गर्थ्यो, त्यसको राजगृह राजाको दरबारभन्दा अलिकति माथि एउटा डाँडा छ ठुलो पर्वत, त्यो ठाउँमा चाहिँ 500 जना बौद्ध भिक्षुहरूको सान्निध्य, त्यहाँ त्यो माहौलमा चाहिँ भगवान बुद्ध जुन ध्यानमा डुब्नु भइसकेपछि अनि बोधिसत्व आर्यलोकेश्वर र आयुष्मान शारीपुत्रको त्यो उहाँहरूको चाहिँ संवाद हो भन्छ यो प्राज्ञा पारमिता क्या। पहिलो नम्बरमा उत्पन्न भएको त्यहाँ है। पहिलो नम्बरमा चाहिँ जसरी कि त्यहाँ चाहिँ भगवान बुद्ध चाहिँ ध्यानमा, उहाँ चाहिँ ध्यानमा डुब्नुहुन्छ, त्यो ध्यानमा जानु भइसकेपछि भगवान बुद्ध ध्यानमा छ र भगवान बुद्धको अगाडि चाहिँ शारीपुत्र र आर्यलोकेश्वर चाहिँ त्यहाँ दुईजनाको संवाद हुन्छ। के हो त शून्यता भनेको, के हो त यो प्राज्ञा पारमिता भनेको विषयमा चाहिँ त्यो अनि उहाँहरू संवाद हुने बेलामा चाहिँ अनि यसरी बताएको छ, हे शारीपुत्र सर्वधर्म शून्यता लक्षण भनेर चाहिँ त्यहाँ धेरै छ त्यो प्राज्ञा पारमिता होइन। रूपम शून्यता शून्यतैव रूप भनेको छ होइन। रूपन्न पृथक शून्यता शून्यता न पृथक रूपम भनेर संस्कृतिमा यसरी भनेको छ। भनेको मतलब के हो त भन्दा यो विषय भनेको यो शून्यता हो भन्छ। कसरी शून्यता भन्दा यो शून्यता भनेको चाहिँ फेरि के हो त भन्दा अरू धर्महरूले व्याख्या गरेको जस्तो, साइन्सले व्याख्या गरेको जस्तो, साइन्सले पनि के हो त भन्दा नम्बर 1 भन्दा अगाडि शून्यको व्याख्या गर्छ होइन, जिरो केही नभएको जस्तो खालीको व्याख्या गर्छ। अरू धर्मले पनि व्याख्या गर्छ, तर बौद्ध दर्शनमा जुन बुद्धले देखाउनु भएको शून्यता भनेको चाहिँ त्यो होइन। केही नभएको एम्टी, केही नभएको खाली चिजलाई शून्यता भन्दैन। बौद्ध दर्शनले दर्शाएको अनुसार बुद्धले देखाउनु भएको शून्यता चाहिँ के हो त भन्दा
रूपम शून्यता हो। रूपम शून्यता भनेको नै सुग्नी तोङ्बा हो भन्छ हाम्रो लामा भाषाबाट। सुख भनेको रूप, रूप नै जे रूप देखिरहेको छ त्यो नै शून्यता हो भन्छ हाम्रो लामाको जुन के अरे बुद्धले दिनुभएको शून्यता। त्यही कारणले हामीले केही नभएको खाली ठाउँलाई शून्यता हो भनेर बौद्ध दर्शनले यो व्याख्या गर्यो भने त्यो चाहिँ बुद्धको विपरीत हुन्छ। त्यसले गर्दा के हो त भन्दा बौद्ध दर्शनले देखाएको शून्यता चाहिँ कस्तो हो भन्दाखेरि जे देखिरहेको छ त्यो विषय नै, त्यो वस्तु नै शून्यता हो, त्यसको स्वभावमा शून्यता छ भन्ने कारणले हे सारीपुत्र सर्वधर्म शून्यता लक्षण। कसरी शून्यता लक्षण भन्दाखेरि रूपम शून्यता शून्यतैव रूपम, रूपन्न पृथक शून्यता न शून्यता पृथक रूपम भनेको छ। मतलब रूप नै शून्यता हो, शून्यता नै रूप हो। त्यसै कारणले यो सर्वधर्म सबै के छ त, यो सबै शून्यता छ है भनेर भगवान बुद्धले उहाँको 45 वर्षसम्म उहाँले जुन दिनुभएको जुन धर्म उपदेश छ त्यो उपदेशको पनि सार चाहिँ के हो त भन्दा यो प्रज्ञापारमिता उपदेश हो भनिन्छ है। यो प्रज्ञापारमिता भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जसरी कि भगवान बुद्धले 6 प्रज्ञापारमिताहरूको चाहिँ व्याख्या गर्नुभएको छ, त्यो सबै प्रज्ञापारमितामा सबै प्रज्ञा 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 भनेर नामकरण गरेको छ। किन प्रज्ञा भनेको त भन्दाखेरि यदि हामी प्रज्ञा बिना हामीले पुण्य गर्छ भने, प्रज्ञा बिना दान गर्ने, प्रज्ञा बिना शील पालन गर्ने, प्रज्ञा बिना शान्ति पारमिता पालन गर्ने, प्रज्ञा बिनाको ध्यान गर्ने, प्रज्ञा बिनाको के अरे मेहनत गर्ने गर्यो भने त्यो चाहिँ काम लाग्दैन। जस्तै कि उदाहरणलाई के दिनुभएको छ त भन्दाखेरि रत्नमालामा जस्तै कि हाम्रो शरीर सबै पूर्ण अङ्ग छ, सबै ठिक छ, तर हाम्रो चाहिँ 2टा आँखा भएन भने, हाम्रो जीवन त छ तर आँखा छैन भने के हुन्छ त भन्दा त्यसको अस्तित्व, त्यसको मतलब बुझ्दैन, त्यसको अर्थ लाग्दैन हो। त्यस्तै नै यदि तपाईँले पुण्य सञ्चय गर्नुको निमित्त, तपाईँले दान गर्नुको निमित्त, तपाईँले शील पालन गर्नुको निमित्त, शान्ति पारमिताको पालन गर्नुको लागि, तपाईँले ध्यान गर्नुको लागि, तपाईँले के अरे मेहनत गर्नुको लागि के चाहिन्छ भन्दै त्यो चाहिँ सेरप भनेको चाहिँ प्रज्ञा चाहिँ चाहिन्छ है भनेको। किन भन्दा सेरप भनेको चाहिँ हाम्रो आँखा जस्तो हो। आँखा भयो भने हामी जहाँ पनि हिँड्न सक्छौँ, हामीले जे पनि गर्न सक्छौँ होइन, देख्न सक्छौँ। त्यसले गर्दाखेरि हो यो प्रज्ञा पारमिता भनेको चाहिँ आँखा जस्तो हो, हाम्रो जीवनको चाहिँ आँखा जस्तो हो भनेको छ। त्यसले गर्दा के हो त भन्दाखेरि भगवान बुद्धले दान पारमिता, शील पारमिता, शान्ति पारमिता, के अरे वीर्य पारमिता, यो ध्यान पारमिता छ नि, यो पनि के को लागि, यो पाँचवटा पारमिता के को लागि भन्नुभएको भन्दाखेरि त्यो प्रज्ञा पारमितालाई प्राप्त गर्नुको लागि नै उहाँले उपदेशित गर्नुभएको हो भनिन्छ। त्यसले गर्दाखेरि बिना प्रज्ञाको दान गर्यो भने त्यो दानले पनि अर्थ राख्दैन, बिना प्रज्ञाको शील पालन गर्यो भने त्यसको पनि अर्थ छैन, बिना प्रज्ञाको ध्यान गर्छ भने त्यो पनि अर्थ छैन, बिना प्रज्ञाको तपाईँले मेहनत गर्छ भने त्यो पनि काम छैन। भएको कारणले प्रज्ञा भनेको चाहिँ के रहेछ अरे हाम्रो जीवनको एउटा आँखा, हाम्रो शरीरमा आँखा हुनु जस्तो हो। त्यसले गर्दा चाहिँ के हो त भन्दा भगवान बुद्धको 84,000 धर्म जुन स्कन्धभित्र पनि यो चाहिँ सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा उत्तम यो चाहिँ उपदेशित भएको कारणले यो प्रज्ञा पारमितालाई हामीले साधना गर्न सक्यो होइन, यसलाई चाहिँ पालना गर्न सक्यो, यसलाई चाहिँ वाचन गर्न सक्यो होइन, यसको चाहिँ केही कुराहरू हामीले अध्ययन र अभ्यास गर्न सक्यो भने अझ बुद्ध सूत्रमा एउटा म श्लोक यहाँ हाम्रो के अरे प्रज्ञा पारमिता परिच्छेदमा के भनेको छ त भन्दाखेरि दिला थेचुम भनेको छ कि थेचुम भनेको चाहिँ सेरप भनेको चाहिँ यो प्रज्ञा पारमिता भनेको चाहिँ कस्तो त भन्दाखेरि स्वयं छुम्बे छुइ दिला थेचुम चम्या मिगे देश दिला थेचुम के भयो सिपरुलबाट जेबरग्यो भनेको छ। यो रत्नमालाको यो के भनेको छ त भन्दाखेरि यसको यति पुण्य शक्ति छ कि स्वयं छुम्बे भनेको चाहिँ हामी पुण्य सानो भनौँ न, हामीसँग जीवनमा पुण्य छैन भने त्यस्तो हामी जस्तो एउटा पुद्गल प्राणीहरूको लागि चाहिँ यो प्रज्ञा पारमिताको भनेको चाहिँ उसले सुन्ने पनि मौका पाउँदैन अरे हामी पुण्य भएन भने। आज पनि तपाईँ हामी यो धर्मको सङ्गतले नै तपाईँ हामी यहाँ सबैजना भेट्यो नि होइन, यदि हामीसँग यो धर्मको एउटा माहौल त्यो खालको चाहिँ एउटा वातावरणमा नहिँड्नु भए त आज पनि हामीले यो भन्ने विषय त अझ पनि हामी यहाँ जुट्नुलाई त सक्दैन थियो होला। त्यसै कारणले रत्नमालामा के भनेको छ त भन्दाखेरि पुण्य सानो पुण्य भएको मान्छेको लागि चाहिँ के हो त भन्दाखेरि छै दिल भनेको यो प्रज्ञा पारमिता के हो त, यो प्रज्ञा पारमिता कस्तो हो भन्ने विषयमा चाहिँ उसले त्यो सुन्न पनि पाउँदैन, उसले त्यो खालको चाहिँ एउटा हुन्छ नि त्यो मौका पनि पाउँदैन भनेको छ। थेचुम चम्या मिगे देश, यदि त्यो प्रज्ञा पारमिता प्रत्यक्ष अब देखे पनि थेचुम भनेको चाहिँ उसलाई शङ्का उपशङ्का पनि उत्पन्न हुँदैन उसको मनमा भनेको छ। थेचुम भनेको चाहिँ शङ्का, किन भन्दा कुनै पनि विषयमा तपाईँले त्यसमा चाहिँ त्यो तपाईँले अँगाल्नको लागि त्यसमा तपाईँले चासो हुनु पर्यो, त्यसमा कुनै न कुनै एउटा शङ्का उपशङ्का उत्पन्न हुनु पर्यो, अनि मात्रै तपाईँले त्यसलाई रिसर्च गर्छ, त्यसलाई अनुसन्धान गर्ने गर्छ नि। त्यही कारणले पुण्य हामी सानो भयो भने के हो त भन्दा प्रज्ञा पारमिता भने के हो भनेर त्यसमा शङ्का उपशङ्का पनि हामीलाई उत्पन्न हुने छैन त्यो विषयमा भनेको। देला थेचुम के बेक्याङ
फिक्सिबल रुलबाट चाहिँ के भने चाहिँ यदि यो प्रज्ञा पारमितामा अलिकति ओहो के हो त यो प्रज्ञा पारमिता भन्ने चाहिँ त्यस्तो एउटा खालको चाहिँ थेचौँ भनेको चाहिँ एउटा शङ्क उपशङ्क भन्ने त्यस्तो उत्पन्न भयो भने त्यसले के पुण्य लाभ हुनेछ र भन्दाखेरि यो जीवन यो जगत यो संसारमा जन्मिनु र यहाँ चाहिँ जन्मिनु, यहाँ वृद्ध हुनु, यहाँ रोग लाग्नु, फेरि मरेर जानु, यो जुन खालको चाहिँ यो संसारको जुन जन्जाल छ, यो संसारको भवचक्रको जुन दुःखबाट चाहिँ तपाईँ हामी निर्माण प्राप्त गरेर जाने छ अरे। शिव रुल्बो भनेको चाहिँ यो भाव चक्रले चाहिँ यसले छे बनाइदिन्छ अरे क्या यो प्रज्ञा पारमिताको उपदेशले। त्यसले गर्दा यो शून्यता चाहिँ के हो त भन्दा सबै रोगको एउटै मात्रै औषधि भनेको जस्तो के औषधि त एउटै मात्रै हो, तर दिने तरिका चाहिँ फरक फरक भगवान बुद्धले। हुन त पहिलो नम्बरमा प्रवचनमा पनि शून्यताको दर्शन त उहाँले दिनुभएको छ त्यहाँ होइन, निरोध सत्य भनेर। दोस्रोमा त झन् भन्नै परेन, त्यो सबैमा छ बुद्धको उपदेशमा, तर त्यसलाई सूत्रमा पनि छ तन्त्रमा पनि छ। फेरि यस सूत्रमा चाहिँ तन्त्रको अर्थहरू चाहिँ समावेश गरेको छैन भन्ने अर्थ पनि भ्रम हुन सक्ला। त्यसले गर्दा होइन, सूत्रमा पढ्यो भन्दैमा अर्थ चाहिँ त्यहाँ तन्त्रको पनि छ, तन्त्रभित्र सूत्रको पनि अर्थ छ। त्यसले गर्दा चाहिँ के हो त भन्दा यो प्रज्ञा पारमिता भनेको भगवान बुद्धको उपदेशभित्र सबैभन्दा एकदम उच्चतम र एकदम श्रेष्ठतम, एकदम यो धेरैभन्दा धेरै राम्रो हुने भएको कारणले यसमा जुन अहिले बुद्ध अनुवाद जुन समिति होइन, यसमा म स्थापना कालमा पनि म पनि एउटा ट्रान्सलेसन ग्रुपमा म पहिले पनि थिएँ। हाम्रो टिकाजी हामी म 2-3 चोटि यहाँ हामी मिटिङ पनि बसेको थियो यसलाई कसरी हामीले अनुवाद गर्ने भनेको कुरामा। तर म आफ्नै व्यस्तताले गर्दाखेरि मैले अलिकति टाढा पनि हुने, म स्वयम्भूमा बस्नुपर्ने गुम्बामा होइन, मैले ट्रान्सलेसन गर्ने मैले टाइम चाहिँ दिन सकेन। तर म समयमा हामी भेटघाट होइन संवाद चाहिँ भइरहन्छु। त्यसले गर्दा यो खालको एउटा संसारमा बुद्ध वचन प्रज्ञा पारमिता सूत्र भोर भाषामा त अनुवाद गरेको छ। हिजोको भोरको धर्मराज गुरुहरूले चाहिँ त्यहाँ चाहिँ विभिन्न सबै त्यहाँको राज्यको शक्ति नै प्रयोग गरेर बुद्ध धर्ममा लगानी गरेको थियो। त्यसले गर्दा आज संसारभरि यो चाहिँ बुद्ध धर्मको एउटा स्थापना र यो चाहिँ एउटा प्रचार प्रसार भएर गइरहेको छ। नेपाल भनेको चाहिँ एउटा बुद्ध जन्मेको देश होइन। हामीले बुद्धको एउटा सानो तिनो किताब पनि होइन निकाल्नु लागि हामीले धेरै ठुलो होइन के किन गर्नु जस्तो के होइन। त्यसले गर्दा चाहिँ आज यस्तो होइन बुद्ध जन्मेको देशमा बुद्ध वचन एउटा समितिले यस्तो प्रज्ञा पारमिता बुद्धको जुन वचनलाई यसरी अनुवाद गर्न सफल पनि भएको छ। प्रज्ञा पारमिता घेतोङमा निस्किसकेको पनि छ होइन। तपाईँहरूले पनि त्यहाँ नेपालीबाट त्यहाँ संवादहरू छ, त्यहाँ के छ भन्ने तपाईँहरू पनि अध्ययन र अभ्यास गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले पूजा गर्नको लागि होइन, पूजा गर्नको लागि चाहिँ लामै ल्याएर गर्दा राम्रो हुन्छ। लामाहरू ल्याएर सप्ताह पूजा गर्दा चाहिँ घेतोङमा वाचन गर्ने मात्रै होइन, तर यो किताबहरू चाहिँ तपाईँहरूले अध्ययन गर्ने होइन। एकैचोटि पढ्न खोज्दाखेरि बुझ्दैन, किनभने यो सबैभन्दा यो हाई लेभलको अलिकति शून्यताको व्याख्या गर्छ यसले होइन, एम्प्टीनेसको व्याख्या गर्छ, सर्वधर्म शून्यता लक्षण भन्छ। एकैचोटि पढ्दाखेरि के हो त भन्दाखेरि यो बुझ्न पनि सक्दैन है, कि त यो संसार सबै छैन भन्छ, यो सबै शून्यता भन्छ। के हो त भनेर फेरि उल्टो चाहिँ तपाईँले हुन्छ नि अर्को चाहिँ अब त्यो विचारहरू चाहिँ त्यहाँ चाहिँ भ्रम पाइदा हुनसक्छ। त्यसले गर्दा यो एकैचोटि पढेर बुझ्ने पनि होइन। त्यसले गर्दा यो बुझ्नुभन्दा अगाडि तपाईँले धेरै क्लासेसहरू होइन, धेरै अभ्यासहरू गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दा चाहिँ तपाईँले सकेसम्म त्यो जुन बुद्ध वचन अनुवाद समिति त्यहाँ चाहिँ हाम्रो टिकसजीसँग सम्पर्क गर्नुभयो भने त्यहाँ हामीले त्यो पुस्तकलाई पनि उपलब्ध तपाईँहरूले गराइदिनु सक्नुहुन्छ। त्यही कारणले तपाईँहरूले त्यसलाई चाहिँ अध्ययन र अभ्यास गर्न एकदम आवश्यकता छ। त्यसले गर्दा के हो त भन्दा जस्तै प्रज्ञा पारमिताको विषयमा चाहिँ त्यसपछि भगवान बुद्धले जुन दिइसक्नु भएपछि त्यसपछि अनि पछिल्लो समयमा आयो यही शून्यतालाई व्याख्या गर्ने एकदम तपाईँको बुद्ध भगवान परिनिर्वाण भएको 400 वर्षपछि होइन आचार्य नागार्जुन भनेर जन्मिनु भएको थियो। यो चाहिँ साउथ इन्डिया होइन, यो चाहिँ दक्षिण भारतमा। अनि उहाँ चाहिँ भारतवर्षदेखि आउँदै आउँदै नेपालको अहिले स्वयम्भूको नागार्जुन नगरपालिका भन्ने एउटा छ नि होइन, हाम्रो गुम्बा त्यही भित्र पर्छ। त्यो नागार्जुन नगरपालिका भनेको चाहिँ प्रखण्ड बौद्ध पण्डितको नाम हो त्यो है। त्यो नागार्जुन भन्दाखेरि कुन चाहिँ नाग अर्जुन भनेको चाहिँ को होला, नाग अर्जुन भनेको अर्कै हो कि भनेको। नाग भनेको चाहिँ नागको त्यहाँ चाहिँ शक्ति प्राप्त गरेको, अर्जुन भनेको त खास शक्तिले भन्ने अर्थ बुझ्छ। नाग अर्जुन भनेको चाहिँ अहिले दक्षिण भारतमा जन्मिनु भएको हाम्रो लामा भाषाबाट लोपेन घुम्बुलुडु भन्छ हाम्रो लामाले होइन। घुम्बुलुडु भनेको चाहिँ नागार्जुन हो। नागार्जुन चाहिँ नेपालको त्यहाँ चाहिँ
लौरो लुङ्देन भन्छ हामीले अर्को भाषाबाट, त्यहाँ उहाँले आएर तपस्या गर्नुभएको, नेपालको यहाँसम्म आउनुभएको थियो भनिन्छ। त्यसले गर्दा चाहिँ पछिल्लो समयमा भगवान् बुद्ध परिनिर्माण भएको 400 वर्षपछि जुन चाहिँ भगवान् बुद्धले आफैले भविष्यवाणी गर्नुभएको थियो कि मेरो यो शून्यता दर्शनलाई एकदम सर्वमानसले जनमासले सबैले बुझ्ने सक्ने गरी व्याख्या गर्ने एउटा प्रखण्ड पण्डित आउनेछ र त्यसले अझ पनि मैले भन्दा पनि एकदम विस्तृत रूपमा व्याख्या गर्नेछ भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। त्यस्तै नै अनि भगवान् बुद्ध परिनिर्माण भएको 400 वर्षपछि आचार्य नागार्जुनले फेरि यसमै यो जुन भूममै यसमा नै टेकेर उहाँले व्याख्या गर्नुभएको थियो। त्यसलाई उहाँले के नामकरण गरे त भन्दाखेरि त्यसलाई माध्यमिका भनेर भनियो। माध्यमिका है, माध्यमिका मिडल वे माध्यमिका। अहिले हामीले उच्च बौद्ध विद्यालयमा पढ्दाखेरि यो माध्यमिका हामीले 3 वर्ष 4 वर्ष कोर्स हुन्छ हाम्रो यो प्रज्ञापादन है। शेरछिन पनि भनिन्छ यसलाई हैन, उमा जुब्बा पनि भन्छ। अब त्यहाँ चाहिँ भारतवर्षको बौद्ध पण्डितहरूले व्याख्या गरेको। त्यसपछि चाहिँ फेरि अब भोटमा पुगेपछि भोटको विद्वानहरूले फेरि भोटमा पनि निङमा काग्यो साक्य गेलोक हैन, जोनाङ कदम्ब यो गुरुहरूले फेरि आफ्नो परम्पराको गुरुहरूले व्याख्या गरेको पाउँछ त्यहाँ, टीका गरेको आफूले त्यहाँ हैन। त्यसले गर्दा चाहिँ त्यसपछि हामीले उमा जुब्बा उमा भनेर पढ्नु, उमा भनेको माध्यमिका। अनि त्यो उमामा चाहिँ फेरि नागार्जुनले एकदम त्यसले सरल भाषामा ल्यायो। अनि त्यो चाहिँ हामीले 4 वर्ष 3 वर्ष पढ्नुपर्छ हामीले अभ्यास गर्ने बेलामा। अनि त्यो भित्र चाहिँ अनि 10-20 प्रकारको शून्यताको व्याख्या गरेको छ त्यहाँ नागार्जुनले। 18 प्रकारको शून्यताको व्याख्या गरेको छ, 16 प्रकारको शून्यताको व्याख्या गरेको छ, त्यसपछि 14 प्रकारको व्याख्या गरेको, त्यसपछि तपाईँको 4 प्रकारको शून्यताको व्याख्या गरेको छ, त्यसपछि अन्तिममा आएर 2 प्रकारको व्याख्या गरेको छ, पुद्गल नैरात्मा र धर्म नैरात्मा भनेर उहाँले त्यसरी व्याख्या गर्नुभएको छ। त्यसले गर्दा चाहिँ के हो त भन्दा त्यसपछि अहिले जति पनि बौद्ध विद्यालयहरूमा जस्तो निङमा काग्यो साक्य घेलुक जुनै पनि परम्पराको जुनै पनि विद्यालय होस् त्यहाँ पढ्ने जुन प्रज्ञा पारमिता भनेको चाहिँ यही के अरे मूल चाहिँ संस्कृत नै मूल जुन चावा भन्छ त्यो मूल चाहिँ जरा चाहिँ नागार्जुनको रचित र त्यसमा टीका व्याख्या चाहिँ आफ्नै परम्पराको काग्यो गुरुले आफ्नै व्याख्या गरेको छ हैन। या त घेलु गुरुहरू निङमा काग्यो साकेको आफ्नो टीकाहरू छ, व्याख्या चाहिँ गुरु है विषयहरू छ, तर मूल जरा चाहिँ के भन्दा नागार्जुन हो। त्यसपछि पनि बुद्धसम्म पुग्ने हो। त्यसले गर्दा चाहिँ के हो त भन्दा यदि हामीले यो प्रज्ञा पारमितालाई हामीले राम्रोसँग साँच्चीकै जीवन के हो, जगत के हो त, संसारमा सबै चिज पुगिसक्यो, घर पनि भयो, पैसा पनि भयो, हाम्रो प्रतिष्ठा पनि भयो, संसार सबै के छ त सबै देखिसक्यो, अब के हो त भन्ने विषयमा आउँछ नि, जहाँनिर क्वेसन आउँछ हाम्रो जीवनमा सबै देखिसक्यो, सबै पुगिसक्यो, अब के हो त भन्दाखेरि हो त्यस्तोहरूले चाहिँ हामीले यो शून्यताको ज्ञानलाई तपाईँहरूले एकदम अनुसन्धान गर्ने, विश्लेषण गर्ने हैन। भगवान् बुद्धले पनि एकैचोटि घोप्रो पारेर त्यसले अन्धो भक्त भएर मान्नु पनि भन्नुभएको छैन। भगवान् बुद्धले त के भन्नुभएको छ हैन, अब श्लोकमा उहाँको घेलौं दगम खेङदम कि सेक्जे दरबार शेरसिन जो लेखबर त लङ्गाइका लाउर जलको यसरी पनि भन्नुभएको छ हैन। मेरै वचन भए पनि, मेरै सूत्र भए पनि, म जस्तै विद्वानले नै भनेको भनाए भए पनि, कुनै पुस्तक र सूत्र शास्त्रमा उल्लेख गरेको भए पनि त्यसलाई एकैचोटि तपाईँले अनुसरण गर्नु आवश्यकता छैन है भन्नुभएको छ भगवान् बुद्धले। घेलौं दगम खेङदम भनेको हे भिक्षु उपासक उपासिकाहरू, घेलौं दगम खेङदम सेक्जे दरबार शेरसिन जो, त्यसो भए त्यो विद्वानले लेखेको बुद्धको भनाइहरू त्यस्तोहरूले कसरी अनुसन्धान गर्ने त भन्दा उदाहरण के दिएको छ भन्दाखेरि जसरी एउटा सुनारले सुन चाहिँ सक्कली छ कि नक्कली छ भनेर कसरी अनुसन्धान गरिन्छ त भन्दाखेरि सेक्चे धार भनेको, सेक भनेको त्यो सुनलाई डढाएर पनि हेर्ने गरिन्छ, सुन नक्कली हो कि सक्कली हो भने चाहिँ डढाएर पनि थाहा हुन्छ। सेक चे भनेको चाहिँ काटेर पनि हेर्ने गरिन्छ, धार भनेको घोटेर पनि अनुसन्धान गर्ने, अनि घोटेर डढाएर अनि त्यसलाई काटेर सुन अनुसन्धान गरेपछि अनि मात्रै त्यो सुन नक्कली छ कि सक्कली छ अनि मात्रै थाहा हुन्छ। अनुसन्धान नगरिकन त्यो सुन थाहा हुँदैन। हो यसरी नै मेरो धर्म पनि तिमीले लिनुभन्दा अगाडि त्यो मैले लेखेको म जस्तै विद्वानले बोलेको भन्दैमा एकदम अन्धभक्त भएर ब्ल्याङ्क फेथ भन्छ नि, यसरी नमान्नु। कसरी मान्नु? जसरी एउटा सुनारले सुनलाई अनुसन्धान गरेर लिन्छ, त्यो यदि डुप्लिकेट हुन्छ त्यसले लिँदैन, सक्कली हो भने लिन्छ। हो त्यस्तै नै यो धर्म पनि के हो त भन्दा तपाईँले लिनुभन्दा अगाडि अनुसन्धान गरेर विश्लेषण गर, तर्क गर, अनुसन्धान गर, यदि ठिक लाग्छ भने त्यो जीवनको लागि एकदम राइट छ भने त्यो कुरालाई लिने गर भन्नुभएको छ भगवान् बुद्धको स्वयं बानीमा। त्यसले गर्दा के हो त भन्दा हामीले बुद्धको दर्शन भनेको चाहिँ बुद्धको धर्म भनेको चाहिँ यो चाहिँ एउटा भनौँ होइन, यो चाहिँ श्रद्धा भक्तिको मात्रै आधार हो यस्तो होइन, यहाँ अनुसन्धान गर्ने पाटो पनि छ। स्वयं भगवान् बुद्धले हामीलाई एकदम स्वतन्त्र दिनुभएको छ कि कुनै पनि बौद्ध दर्शन हामीले अनुसन्धान गर्नु पाउँछ, गुरुको पनि चेलाले अनुसन्धान गर्नु पाउँछ, चेलाले पनि गुरुले अनुसन्धान गर्नु पाउने यस्तो स्वतन्त्रवादी धर्म हो यो बुद्ध धर्म भनेको। त्यसले गर्दा चाहिँ यसमा पनि तपाईँहरूले अनुसन्धान गर्ने होइन,
गर्न सक्नु एकदम राम्रो छ है। त्यसले गर्दाखेरि जसरी कि यो शून्यता चाहिँ अब क्वान्टम फिजिक्स भन्छ नि हैन, हाम्रो साइन्सको म अलिकति कुरो जोड्छ यहाँ। जस्तै कि साइन्सले पनि यो संसारको रिसर्च गर्ने बेलामा 4वटा क्लासेसबाट चाहिँ उनीहरूले अनुसन्धान गरिरहेको हुन्छ। कसरी हो 4वटा कसरी भन्छ कि साइन्सको क्लासमा कसरी छ त भन्दाखेरि एउटा कस्मोलोजी, दोस्रोमा न्युरोबायोलोजी एन्ड क्वान्टम फिजिक्स एन्ड साइकोलोजी, यो 4वटा विषयबाट यसको चाहिँ अनुसन्धान गर्ने गरिन्छ। त्यसरी नै हाम्रो बौद्ध जगतमा कसरी छ त भन्दाखेरि बौद्ध जगतमा पनि सूत्रको आधारबाट 4वटा सिद्धान्तहरू छ। त्यो 4वटा सिद्धान्त के हो त भन्दाखेरि वैभाषिक, सौतान्त्रिक, योगाचार्य, माध्यमिका भनेर यो 4वटा सिद्धान्तहरू छ है। यो एकदम इम्पोर्टेन्ट शब्दहरू है, तपाईँहरूले लेख्नु एकदम काम लाग्छ। वैभाषिक, सौतान्त्रिक, योगाचार्य, माध्यमिका भन्छ है। यो सूत्रको आधारबाट फेरि तन्त्रमा गयो भने तन्त्रको मन्त्रमा हाम्रो महायानी वज्रयानको तन्त्रमा गयो भने तन्त्रमा पनि 4वटा सिद्धान्तहरू छ। यो 4वटा क्लासेसहरू के हो त भन्दा क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुतर योगतन्त्र भन्छ। हाम्रो लामो भाषाबाट जग्यो चोगी नजुर्ग्यो नजुर्लान मेबिगी भन्छ हो। जसरी कि साइन्सले 4वटै विषयबाट कस्मोलोजी भनेको त्यसले के गर्छ त, कस्मोलोजीले के गर्ने गर्छ भन्दाखेरि कस्मोलोजीले यो भ्युत्पत्ति, यो पृथ्वीको भ्युत्पत्ति, पृथ्वी कहिले उत्पन्न भएको, यो जलवायु, यो इत्यादि चाहिँ के हो त, यो पृथ्वीको विज्ञान के हो त, पृथ्वीको साइन्स के हो भने चाहिँ कस्मोलोजीले रिसर्च गर्छ हैन। न्युरोबायोलोजी भनेको चाहिँ जसले हाम्रो यो कस्मोलोजीले बाहिर जगतको रिसर्च गर्छ, न्युरोबायोलोजीले हाम्रो जीवनको रिसर्च गर्छ है। साइन्सको आधार हो भने न्युरोबायोलोजीले के गर्छ भन्दा हाम्रो नसको हाम्रो एक बिमारीको त्यसले अनुसन्धान गर्ने गर्छ हो। न्युरोबायोलोजीले हाम्रो जीवनको अनुसन्धान गर्छ, कस्मोलोजीले जगतको अनुसन्धान गर्छ नि साइन्समा। त्यसै गरी अनि क्वान्टम फिजिक्स भनेको चाहिँ जसमा चाहिँ यो सारा चुम्बकहरू, यो शक्तिहरू, यो संसारमा हैन कस्तो कस्तो चिजहरू हामीले चाहिँ हैन तान्न सक्ने, त्यो कहाँको आवाज कहाँबाट सुन्न सक्ने, यो सारा चिज यो क्वान्टम फिजिक्समा। अहिले जुन शून्यता भनेको छ यो पनि क्वान्टम फिजिक्ससँग एकदम मेल खान्छ। बुद्धले भन्नुभएको कुराहरू, जुन बेलामा साइन्स भनेको कुनै जन्मै भएको थिएन, जुन बेला सिद्धार्थ गौतम बुद्धले 2500 वर्ष अगाडि यो शून्यताको पुरा व्याख्या गरिसक्नु भएको थियो, कज एन्ड इफेक्टको विषयमा व्याख्या गरिसक्नु भएको थियो, संसार के हो भनेर हो। साइन्स जन्मेको त साइन्सको विकास भएको त भर्खर 400 500 600 लो धेरै भयो होइन। त्यसले गर्दाखेरि भगवान बुद्धले यस्तो कुराहरू 2500 वर्ष अगाडि दर्शाइराख्नु भएको हो। त्यसले गर्दा के हो त भन्दा क्वान्टम फिजिक्स जो चाहिँ शक्ति र पदार्थको कुराहरू, त्यहाँ चाहिँ जुन चाहिँ भाइब्रेसन, शक्ति ठुलो हो कि त्यहाँ चाहिँ पदार्थ ठुलो हो होइन, पदार्थ नै अगाडि हो कि शक्ति अगाडि हो भन्ने त्यहाँ चाहिँ जुन कुराहरू छ हो। त्यस्तै नै शून्यता नै अघि मैले भने शून्यता नै रूप हो, रूप नै शून्यता हो। क्वान्टम फिजिक्स पनि यही बनियो होइन। बिना पदार्थको शक्ति पनि प्राप्त हुन सक्दैन, शक्ति बिनाको फेरि के अरे त्यो वस्तु पनि हुन सक्दैन। यो एक अर्काको चाहिँ ऊ हो त्यो हैन, इन्टरडिपेन्डेन्ट भन्छ नि हो। शून्यता पनि बुद्धले के भन्नुभयो हैन, के अरे यो चाहिँ एक अर्कामा सम्मान एकदम, त्यो चाहिँ कुनै पनि वस्तु चाहिँ एउटैमा ऊ सम्पन्न छैन है। त्यो शून्यता पनि के हो भन्दा त्यो सबै देख्नु चाहिँ यो एक अर्कामा नै त्यहाँ चाहिँ निर्भर छ भनेर चाहिँ जुन पछिल्लो समयमा के भन्छ त्यो अल्बर्ट आइन्स्टाइनले पनि तपाईँको उहाँको सिद्धान्तमा नि उहाँले त्यो खालको चाहिँ बुद्धको जुन सिद्धान्तमाथि उहाँले टेकेर उहाँले विश्लेषण गर्नुभएको छ है। सबै वस्तु चाहिँ संसारमा जे देखिरहेको छ उसको आफ्नै स्वभाव, उसको आफ्नै सत्ता चाहिँ छैन है, त्यो कुनै न कुनै अरू पर वस्तुसँग निर्भर छ भन्छ है। त्यसले गर्दा क्वान्टम फिजिक्स भन्थ्यो। अनि साइकोलोजी भनेको मनोविज्ञान हैन, मनोविज्ञान जस्तो कि हाम्रो व्यवहारिक पक्षबाट यसको मनस्थिति कस्तो छ भनेर चाहिँ त्यो थाहा हुन्छ, मान्छेको व्यवहारबाट आचरणबाट यो कस्तो विचारको मान्छे भनेर चाहिँ त्यो मनोविज्ञान पढेको मान्छे थाहा हुन्छ। त्यही कारणले कस्मोलोजी, न्युरोबायोलोजी, क्वान्टम फिजिक्स एन्ड साइकोलोजी यो चारवटा जस्तै बौद्ध दर्शन पनि वैभाषिक, सौतान्त्रिक, योगाचार्य, माध्यमिका यो सूत्रको आधारबाट फेरि तन्त्र मन्त्रको आधारबाट क्रियातन्त्र, योगतन्त्र, चार्यतन्त्र, क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुतर योगतन्त्र भन्छ हो। त्यसले गर्दाखेरि यो सिद्धान्तहरू बौद्ध सिद्धान्तमा जति पनि अहिले बौद्ध पण्डितहरू गेसे, खेन्युम्बर्से, आचार्य, खेम्बु भन्नेहरू सबै यसमै रिसर्च गर्ने हो। वैभाषिकले के भन्छ, सौतान्त्रिकले के भन्छ त जीवन र जगतको बारेमा, योगाचार्यले कसरी व्याख्या गर्छ, माध्यमिकले के भन्छ भन्ने विषयहरू सबै त्यहाँ आउँछ। अनि तन्त्रको र मन्त्रको अभ्यासमा गइसकेपछि अनि क्रियातन्त्रमा कस्तो आउँछ, चार्यतमा के गर्छ हैन, योगतन्त्रमा के हुन्छ, अनुत्तर योगतन्त्र के हो भने यो सबै यो चाहिँ सैद्धान्तिक कुराहरू। त्यसले गर्दा अघिको जसरी
जसरी विज्ञानले रिसर्च गरेको जस्तै हाम्रो बौद्ध सिद्धान्तमा पनि सूत्रको आधारबाट 4वटा सिद्धान्त, मन्त्र तन्त्रको आधारबाट 4वटा सिद्धान्तहरू छ है। त्यही कारणले यो बौद्ध दर्शन, यो बुद्ध धर्म भनेको चाहिँ यतिकै त्यो विश्वासमा श्रद्धामा मात्रै अडेको धर्म होइन हो, यसको पूर्ण रिसर्च गर्ने यसको आधारहरू छ। त्यसले गर्दाखेरि यस्तो चाहिँ एउटा संसारमा कहीँ अड्न नसक्ने, कसैले यसलाई चाहिँ रोक्न नसक्ने यस्तो खालको सिद्धान्त बोकेको यो अहिंसा र शान्तिको धर्म, यो प्रज्ञावान यस्तो खालको धर्म भएको कारणले यसमा हामीले हाम्रो एक्स्ट्रा जीवनलाई, अब रिटायर्ड लाइफलाई यसको अनुसन्धान, यसको ध्यान साधनमा हामीले बित्न सक्यौँ भने त्यो चाहिँ एकदम पुण्यवान हुनेछ र पुण्य लाभ हुनेछ भन्दै र आज यो भूमको बारेमा मलाई थोरै यहाँ चर्चा दिने जुन मौका दिनुभएकोमा विशेष गरेर आजको हाम्रो तामाङ कल्याण गुठी का अध्यक्ष हाम्रो खड्गजित लामाज्यू र बुद्ध वचन अनुवाद समितिका हाम्रो अध्यक्ष टिका शेर्पाज्यू र हाम्रो सम्पूर्ण कुमार लामाज्यू र उहाँहरूले जुन मलाई यहाँ चाहिँ आइदिनु पर्यो भनेर जुन निमन्त्रण गर्नुभएकोमा उहाँहरू आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै र मैले यहाँ गुरुको रिम्पोछेको अगाडि मैले जान्ने भनेर बोलेको होइन, मलाई त्यति बोल्न मन त लागेको थिएन, तर हजुरहरूले अलिकति केही फाइदा हुन्छ कि भन्ने मैले एउटा आशय लिएर मैले बोलेको हो। त्यस्तो म जान्ने बुझ्ने त्यस्तो विद्वान केही पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई जहाँसम्म लाग्छ भूम घेतौँ भने के हो भने केही थोरै होइन सूत्रको केही अर्थ तपाईँहरूले बुझ्नु भन्ने मैले आशा राखेको छु भन्दै र फेरि पनि पुनः पनि यो कार्यक्रम सभ्य भव्यता साथ यसलाई सफल होस् भन्ने शुभकामना दिँदै भविष्यको दिनहरूमा अझै पनि त्यो सोरठीले भूमलाई पनि एकदम के अरे अनुवाद गरेर छिटोभन्दा छिटो कमसेकम नेपालीमा प्रज्ञा पारमिता, विस्तृत प्रज्ञा पारमिता छ कि छैन भन्दा छ भन्ने एउटा आधार त होस् न होइन। त्यसले गर्दा म यो कार्यको लागि, यो सम्पन्नको लागि हाम्रो टिकाज्यू र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। म पनि त्यो टिमकै नै छु र भविष्यको दिनहरूमा त्यसको बारेमा मैले सक्ने सहयोग म गर्ने जुन प्रतिबद्धता जाहेर गर्दै र फेरि पनि मलाई यो ठाउँमा बोल्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरू सुनिदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिँदै मेरो अहिले यो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लासो फ्यापुजी टस्तिले नमस्ते।